हेलो गाइज, वेलकम ब्याक टु न्यू ब्लग। आज तपाईँहरूलाई फेरि नयाँ ब्लगमा स्वागत गर्दै मैले बाइकबाटै सुरु गरेँ। त्योभन्दा अगाडि चाहिँ हामी कपिल दाईकोमा आएको थियौँ भने अर्थात् स्वर्गीय भूतपूर्व सूर्यबहादुर थापाको पुरानो घर हेर्न आएको थियौँ हामी, पुर्खौली घर। त्यसको ब्लग तपाईँले हेर्नु होला। र हामी कपिल दाई, कपिल थापा, कपिल राज थापा दाईको घरबाट चाहिँ हामी बाहिर निस्किँदैछौँ। हामी अब बाटोतिर लाग्यौँ। तपाईँहरूलाई फेरि नयाँ ब्लगमा स्वागत गर्दै अगाडि हुनुहुन्छ हाम्रो कपिल दाई। माथिसम्म हामीलाई छोड्दै जानु, छोड्नको लागि जाँदै हुनुहुन्छ। ल, बस्नु मुकुन्द सर, अप्ठ्यारो भयो नि? ज्याकेट काखमा हाल्नु नि भित्रमा। एउटा इस्टिमेट गरेर चढेको, इस्टिमेटले त भ्याएन त भ्याएन ल ल अघि आउँदा ओह्रालो परेको थियो साँच्चै। ओह्रालो आउँदा चाहिँ अलिक गाह्रो भएको थियो। गाह्रो कसरी भने हाम्रो मुकुन्द सर चाहिँ फेरि घ्यापै म माथि चढ्नु भएछ क्या। अगाडि लगिहाल्छ है मुकुन्द सरले, त्यस्तो गर्नु त नपाउने हो। म माथि चढिहाल्नुहुन्छ खालि। बाटो चाहिँ गाह्रै छ, अडिएर बस्नै मुकुन्द सर, बङबुङ लडी पो हालिन्छ त यस्तोमा त फेरि क्यास गरेर लड्यो भने उत्रेर च्याप्पै समय हाल्ने हो मलाई। अगाडि हाम्रो कपिल दाजु हुनुहुन्छ, कपिल दाई, कपिल राज थापा आदरणीय दाजु अगाडि जाँदै हुनुहुन्छ, हामी पछि पछ्याउँदैछौँ। हामी चाहिँ अब लगभग घरतिर लागेको भन्दा पनि हुन्छ। हामी फेरि आज हिलेमै बस्नेछौँ। म चाहिँ अहिले यहाँ मामा हुनुहुन्छ, आदरणीय मामा नरबहादुर मोक्तान, उहाँलाई भेट्ने हो, उहाँको घरमा गएर भेट्ने हो। त्यहाँदेखि हामी अगाडि बढ्नेछौँ। तपाईँहरूलाई अगाडिको ब्लग पनि अवश्य देखाउनेछु। यो बाटोको बारेमा चाहिँ मैले अलरेडी ब्लग बनाइसकेको छु, त्यही भएर मैले तपाईँहरूलाई सर्ट सर्ट क्लिप मात्रै देखाउनेछु। जलदेवी यहाँ चाहिँ पूजाआजा पनि हुन्छ, पोखरी पनि छ। कति करोड गरे? छ करोडको बनावट। यो बनाउनको लागि चाहिँ जलदेवी थान बनाउनको लागि चाहिँ 6 करोड। बाटो चाहिँ जियोस् मान्नैपर्छ साथीहरू। हुन त हामी तराईवासी भएर यस्तो महसुस भएको ल, म मुग्दा चाहिँ यहाँ त ल लिनु पऱ्यो। पत्रा छ यहाँ भुक्कालो जियोस्। बाटो चाहिँ त्यसमा हल्का सिमेन्टको घोला लगाइदिनु पर्छ, राम्रो हुन्थ्यो त। अनि सिमेन्टको घोला लगाउँदा चाहिँ राम्रो हुन्छ नि यहाँनिर। ठाडो बाटो रहेछ नि त। भिडियो चाहिँ लामो भयो होला, क्यामेरा अफ गर्नु त कसरी गर्नु? गोप्रो स्टप रेकर्डिङ भन्दा हुँदैन फेरि, गोप्रो स्टप रेकर्डिङ। मुकुन्द सर एउटा त खतरा छ, बाब्रे हात चाहिँ साह्रो त छ कि यस्तोमा थामेर बस्ने ल हो एट। यसमा गियरको टाइमिङ मिलेन, यत्रो फस्छ फेरि, म अब उचालिन सक्छ क्या गाडी। बाप्रे जिस तान्छ, एब्जेट हो यामा चढाइयो है जिस। हाम्रो दाजु कपिल दाई बिन्दास जाँदै हुनुहुन्छ, सन्न न न न कुदिरहनु भएको छ। ओए कहाँ चढ्यो यार घोडा, उछिटो न खोज्छ त यार। पिछाडिको चक्का ढुङ्गामा चढेछ है।
नमस्कार मामा नमस्ते होइन गाडी कुदेर आइयो गाडी कुदेर आएँ मैले देखेँ गोरु उडाएर लिएर आएँ कल गर्छु सुन होइन आउँदा पनि फर्किँदा चाहिँ उहाँहरू यहीँ बसिरहेको थिएँ अनि त्यहाँबाट निकै तर गफ गऱ्यौँ अनि भेनाले भने होइन कपिलहरू हो अनि ठुलो बुबा खै त्यहाँ पूजा गर्दै यो चाहिँ मेरो मुगाको भतिज होइन उहाँ भएर न उहाँ हेरेर मुगाको भतिज मिस्टर के नाम भन्दैन त नवीन तामाङ नयन हेर्नु होला खतरा खतरा मान्छे छ है हाम्रो पनि मुगामा साथीहरू ख्याल गर्नु होला ठिक छ नि दाजु ल बिस्तारै जानु ल ल अब केजी ल बिस्तारै जानु एकमा हान्नु क्यारे एकमा पाहाडको बाटो यस्तै हो छैन ल गाइस हामी चाहिँ आज मामा घरमै बस्ने भयो कपिल दाजुलाई बिदा गऱ्यो कपिल दाजुले हामीले टक्क घरसम्म ल्याइदिनु भयो उहाँ गइसक्नु भयो र अहिले चाहिँ हामी मामा घरमै छौँ यहाँ मामाको नाति होइन ठिक छ नि खबर ल ठिक छ